नमस्कार। आम निर्वाचन विशेष जनमत कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भिके थापा। उता चितवनमा रवि लामिछानेको माहौल उल्लासमय बनेको छ। यता प्रचण्डको फोनमा ओलीको घण्टी बज्न थालिसक्यो। दर्शकवृन्द, यति बेला चाहिँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोनको घण्टी प्रचण्डको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका फोनमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डको फोनमा घण्टी बज्न थालेको छ। घण्टीको उदयले प्रमुख नेताको मुटुमा त यसै पनि विगतदेखि नै मत परिणाम सार्वजनिक भएदेखि नै घण्टी बजिरहेको छ। अब सरकारमा पुग्न पनि घण्टीहरूकै आड भरोसा चाहिने भएपछि यति बेला प्रमुख दलका प्रमुख नेताहरूको घण्टीमा समेत फोनमा समेत घण्टी बज्न थालेको छ। किनकि यति बेला चाहिँ संसदीय अङ्कगणित र अहिलेको मत परिणामले अब सरकार बनाउनका लागि निकै कठिन समयको सामना गर्नुपर्ने अवस्था देखिएको छ। राजनीति बडो विचित्रको छ। अब कस्तो खालको माहौलमा या त कस्तो खालको नाटक नौटङ्कीहरू अगाडि बढ्दै जान्छन् त्यो पनि हेर्न सक्ने खालको हुन्छ कि हुँदैन, त्यो नै एउटा अनिश्चयको विषय बनेको छ। ओली प्रचण्डको प्रसङ्ग एकैछिनमा जोडौँला। अब एकैछिन निर्वाचनको ताजा परिणामबारे पनि हामी जाने नै छौँ, तर त्योभन्दा एकैछिन अगाडि हामी चितवनतिर पुग्न चाहन्छौँ। चितवनमा रवि लामिछानेको जितले यति बेला चाहिँ माहौल नै तरङ्गित बनेको छ। सम्भवतः अहिलेसम्मकै सबैभन्दा बढी मतान्तरले चितवन 2बाट रवि लामिछाने निर्वाचित भएका छन्। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पार्टी बनाएको 5 महिनामै निर्वाचनमा गएर सबैभन्दा अहिलेसम्म जितेका उम्मेदवारभन्दा अत्याधिक मतान्तरले उनी चाहिँ विजय हुने उम्मेदवार समेत बनेका छन्। चितवन 2बाट रवि लामिछाने निर्वाचित भइसकेपछि त्यहाँका उनका समर्थकहरूले आज चितवनलाई निकै तरङ्गित बनाएका छन्, निकै उल्लासमय बनाएका छन्। त्यो दृश्य हामी तपाईँलाई देखाउन गइरहेका छौँ। एउटा कुनै ठुलो राजनेता भन्दा पनि कम उनको माहौल देखिएको छैन। उनको जितमा यति बेला सारा चितवन झुमेको छ। त्यो दृश्य हामी तपाईँलाई देखाउँछौँ, त्यसपछि बाँकी प्रसङ्गमा चर्चा गरौँला। यति बेला चाहिँ चितवनको माहौल हेर्दा निकै उल्लासमय बनेको छ। त्यहाँ रवि लामिछानेले चितवनको निर्वाचन क्षेत्र नम्बर 2बाट अत्याधिक मतान्तरका साथ जित निकालेका छन्। चितवन 1मा पनि स्वतन्त्र पार्टीकै हरि ढकालले जित निकालेका छन्। चितवनको 3 नम्बर निर्वाचन क्षेत्रमा भने स्वतन्त्र पार्टीका उम्मेदवारले जित निकाल्न सकेनन्। अन्य क्षेत्रमा भने यति बेला चाहिँ चितवनको मत परिणामलाई हेर्दा स्वतन्त्र पार्टी हाबी भएको छ। त्यस्तै काठमाडौँका 4 निर्वाचन क्षेत्र पनि उसैले जितेको छ र ललितपुर 1मा समेत स्वतन्त्र पार्टी नै निर्वाचित भएको छ। चितवनमा रवि लामिछानेको माहौल एकातिर निकै तामझामपूर्ण चलिरहेको छ। उनले चाहिँ आज जसरी निर्वाचित भइसकेपछि विजय जुलुस निकाल्ने एउटा चाहिँ प्रचलन नेपाली राजनैतिक दलमा रहिआएको छ। तर रवि लामिछानेले यति बेला चाहिँ आफ्नो जितलाई निर्वाचन या त विजय र्याली नभई धन्यवाद सभाका रूपमा चाहिँ आयोजना गरेका छन्। उनले आफू आजैदेखि जनताको काममा लाग्ने उद्घोष समेत गरेका छन्। गुनासो पोख्नका लागि सुझाव पेटिका लिएर उनी चाहिँ जनताको घर दैलोमै गएका छन्। नयाँ दलका नयाँ नेताले नयाँ अभ्यास गरेका छन्। सम्भवतः उनले चाहिँ अन्य राजनैतिक दलभन्दा फरक देखाउनका लागि यो गरेको हुनुपर्छ भनेर बुझ्न सकिन्छ। किनकि नयाँले नयाँ नै लिएर आएको हुन्छ भन्ने एउटा चाहिँ प्रभाव छोड्नका लागि समेत उनले चाहिँ जनताको गुनासो सुन्नका लागि, जनताको चाहिँ सुझाव लिनका लागि सुझाव पेटिका नै बोकेर उनी चाहिँ जनताको घर दैलोमा गएर कोण सभाहरू गरिरहेका छन् र त्यहाँ मतदातालाई धन्यवाद समेत दिइरहेका छन्। र उनले चाहिँ भ्रष्टाचार विरोधीहरूको गठबन्धन बन्नुपर्ने, देशमा कसैले भ्रष्टाचार विरोधी गठबन्धन बनाउँछ भने त्यसको नेतृत्व आफूले गर्न तयार रहेको, अहिलेको जस्तो यो विचार नमिल्ने, सिद्धान्त नमिल्ने गठबन्धनहरूको काम नभएको, यस्तो फोहोरी राजनीतिमा आफू नफस्ने भन्दै अब कसैले भ्रष्टाचारका विरुद्ध गठबन्धन गर्छ भने त्यसका लागि आफू तयार भएको
अब चाहिँ देशको सीमा रक्षाका लागि कसैले चाहिँ गठबन्धन बनाउँछ भने त्यसका लागि पहिलो पङ्क्तिमा आफू उभिने दाबी समेत गरेका छन्। निर्वाचित भइसकेपछि रवि लामिछानेले मतदाताका बीचमा के भनाइ दिएका छन् त्यो पनि हामी तपाईँलाई देखाउन गइरहेका छौँ। एकैछिन त्यो हेरौँ, त्यसपछि उनले सरकारमा जाने नजाने विषयमा समेत केही स्पष्ट पारेका छन्, त्यो पनि हेरौँ, त्यसपछि बाँकी हामी फेरि चर्चा गरौँला। यो देशमा यसभन्दा अगाडि भएका कयौं भ्रष्टाचारका फाइलहरू अलपत्र परेर बसेका छन्। कयौं यस्ता मुद्दाहरू छन्, कयौं यस्ता काण्डहरू छन्, त्यसको जवाफ नेपाली जनताले मागिरहेको छ, तर अहिलेसम्म प्राप्त भएको छैन। म यहीँबाट सम्पूर्ण राजनीतिक दलहरूलाई चुनाव अगाडि गरिएको गठबन्धनले के दियो मलाई थाहा छैन, चुनाव पछाडि यस्ता फाइल खोल्ने गठबन्धन गर्ने हो भने सबभन्दा पहिला लाइनमा म उभिन्छु, म तयार छु। मेरो दल यो देशमा भ्रष्टाचार अन्त्य गर्ने गठबन्धन गर्ने हो भने सबभन्दा पहिला हस्ताक्षर गर्न आउनेछ। म आफ्नो उपस्थिति हाजिरी यहीँबाट सबभन्दा पहिला जनाउन चाहन्छु। आउनुहोस्, सबै मिलेर यो देशमा आजसम्म भएका सबै काण्डहरूको पर्दाफास गरौँ र नेपाली जनतालाई हिसाब बुझाउँ। म यसको सबैभन्दा अग्लो पङ्क्तिमा उभिन चाहन्छु। सम्पूर्ण राजनीतिक दलहरूलाई म यो अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय समुदायलाई मेरो एउटा अनुरोध छ, छिमेकी राष्ट्रहरूलाई र सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई, हामी स्वाभिमानी देश हौँ। हामीलाई हाम्रो अस्मिता प्यारो छ। सानो छौँ, गरिब छौँ, तर स्वाभिमानी छौँ। हाम्रो स्वाभिमानलाई तपाईँहरूले कहिले पनि कम आकलन नगरिदिनु होला। म सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई यही अनुरोध गर्न चाहन्छु। हामी शान्तसँग स्वाभिमानपूर्वक बाँच्न चाहन्छौँ। हाम्रा सीमाहरूको रक्षा गर्दा हामी निर्मम हुन्छौँ। हामीलाई हाम्रो देशको सिमानाको माया छ। हामी हाम्रो देशको 1 इन्च जमिन पनि कतै जाओस् भन्ने चाहदैनौँ। त्यसका रक्षाका लागि हामी कसैसँग कुनै पनि किसिमका सम्झौता गर्दैनौँ र हाम्रा गुमेका भूभागहरूलाई प्राप्त गर्नको निमित्त हामी कुनै कसर बाँकी राख्दैनौँ। संसदमा कुन ढङ्गले जाने, सरकारमा या प्रतिपक्षमा कसरी रहने, यस्ता यावत प्रश्नहरू हामीमाथि आएका छन्। यी प्रश्नहरूको स्पष्ट जवाफका लागि हामीले काम गर्नुपर्ने हुन्छ। र म यति चाहिँ तपाईँलाई भन्न चाहन्छु कि यही व्यथितिको निरन्तरता हुने हो भने, यस्तै ढङ्गले अगाडि बढ्ने हो भने, यही ढङ्गको एउटा पात्र बनेर, भएकै व्यथितिको अर्को एउटा दल बनेर, अर्को एउटा नेता बन्न, अर्को एउटा मन्त्री बन्न, अर्को एउटा झन्डा हल्लाउँदै गाडी चढ्नको लागि हामी संसदमा जान लागेका होइनौँ। हामीबाट त्यस्तो काम हुने छैन। तपाईँ निर्धक्क हुनुहोला। न हामी त्यस्तो खेलमा लाग्छौँ, न अब कसैलाई त्यस्तो खेल गर्न दिन्छौँ। अब त्यस्ता खेलहरू बन्द गर्नुपर्ने हुन्छ। यसै पटक त्यो खेल बन्द गर्नको निमित्त हामी प्रतिबद्ध भएर लाग्नेछौँ। यो यथार्थ बनोस्, तर नयाँ जोगीले खरानी धेरै घस्छ भने चाहिँ यथार्थभन्दा बाहिर नजाओस्, यो हाम्रो पनि अपेक्षा रहेको छ। अब फेरि ओली प्रचण्डकै प्रसङ्ग। हिजोसम्म तँलाई पत्ता साफ नै बनाउँछु भन्ने ओली प्रचण्डहरू फेरि एक हुन खोजिरहेका छन्। अहिले ओलीले प्रचण्डलाई फोन गरिरहेका छन्, अब मिल्नका लागि आग्रह गरिरहेका छन्। हिजो त्यो खालको तिक्तता र मनमुटापलाई बिर्सिएर उनीहरू चाहिँ ओइ मिलाउन भन्ने तहमा चाहिँ यति बेला पुगिरहेका छन्। जनादेश र प्रमादेशको भजन गाउनेहरू आत्मरतिबाट बाहिर निस्किएर विगतका तिता मिठालाई भुल्न खोजिरहेका छन्। सायद यसकै पटाक्षेप हुन सक्छ। आज मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई फोन गरेर मिल्नका लागि आग्रह गरेको विषय समेत बाहिरिएको छ। माओवादीका नेताहरू पनि विचार मिल्नसँगको तालमेललाई या त विचार नमिल्नेहरूभन्दा विचार मिल्नेहरूसँगको तालमेललाई अगाडि बढाउनका लागि अब माओवादी खुल्ला हुनुपर्ने बताइरहेका छन्। उनीहरू मूलतः पुनः मिलनको बाटो खोजिरहेका छन् भन्ने यसले दर्शाउँछ। अब प्रश्न आउँछ, विगतको त्यस्तो तिक्तता र मनमुटापलाई भुल्दै ओली प्रचण्ड फेरि एक ठाउँमा आउन सक्छन्? यो निकै पेचिलो प्रश्न हो। अब नेपाली राजनैतिक दलको चरित्र हेर्ने हो भने किन नसक्नु? उनीहरू जस्तो सुकै सौदाबाजीका लागि तयार भइदिन्छन्। न विचार हेरेर उनीहरू चाहिँ एकता गर्छन्, न तालमेल गर्छन्, न चाहिँ सिद्धान्त मिल्नेहरूसँगको गठबन्धन हुन्छ। यसले चाहिँ उनीहरूको यो एकतालाई यथार्थतिर लैजान सक्छ भन्ने खालको अवस्था पनि देखिन्छ। किनकि सरकार बनाउनका लागि या त आफ्नो फाइदाका लागि उनीहरू जस्तो सुकै अवस्था पनि निम्त्याउन सक्छन् र त्यसका लागि तयार हुन सक्छन्। जस्तै 2074को निर्वाचनपछि उनीहरूको तालमेल बनेको थियो, त्यो 3 वर्ष नटेकी फुट्यो। कङ्ग्रेसलाई फेरि कम्युनिस्टहरूले नै बोकेर सरकारमा चढाए। अहिले त्यो गठबन्धनबाट पनि उनीहरू अलग्गिने सम्भावना निकै पेचिलो हुनसक्छ। तर त्योभन्दा अर्को विकल्प पनि राजनैतिक विश्लेषकहरूले औँल्याएका छन्।
त्यो पनि हामी तपाईँलाई देखाउँदैछौँ। वरिष्ठ पत्रकार विश्लेषक पुरुषोत्तम दाहालले वाम एकता बाहेकको अर्को सम्भावना पनि देखेका छन्। त्यो एकपटक सुनौँ। उहाँहरूका बिचमा तालमेल हुनसक्छ अनि यो पनि हुनसक्छ, अरू बाँकी जम्मै एकापट्टि नेपाली काङ्ग्रेस र एमाले एकापट्टि पनि हुनसक्छ, जस्तो 70 सालमा भएको थियो। त्यस्तो सम्भावना जहिले पनि हुन्छ भने तपाईँले त्यो बेलाको अवस्था, त्यो बेलाको आवश्यकता, सबै कुराहरूको भूमिका हुन्छ। फेरि नेपालको चाहिँ अलिकति तालमेलको कुरामा म त भनिरहन्छु, अरूले के भन्नुहुन्छ थाहा छैन। यो हामी राजनीतिक रूपमा आत्मनिर्भर हुन सकेका छैनौँ। नम्बर 1। दुईटा कुरा हाम्रा बडो लोकप्रिय धेरै कुरा छन्, तर दुईटा कुरा चाहिँ म तपाईँहरू दिनुहुन्छ आजै राख्नुहुन्छ भने म भन्छु। एउटा अघि भन्दै छुटेको छ एक ठाउँमा, राजनीतिक रूपले आत्मनिर्भर, आर्थिक रूपले परस्पर निर्भर नेपालको आजको आवश्यकता हो। दुईटा कुरा, राजनीतिक रूपले आत्मनिर्भर, आर्थिक रूपले परस्पर निर्भर, यो नीति सिद्धान्त विचार नेपालको लागि चाहिन्छ। अब समस्या के हो भने नेपालको आजसम्मको राजनीतिक प्रयोग लामो समयदेखि करिब 2-250 वर्षदेखि यताको मूल्याङ्कन गर्नुहुन्छ भने राजनीतिक रूपले आत्मनिर्भर देश हुन सकेका छैन। अब समस्या, अब भोलिका दिनको सन्तुलन खोज्दा पनि त्यही सूत्रको आधारमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ। रवि राजेन्द्रको पार्टी जुन हिसाबले उदाएको छ, यो शक्ति चाहिँ संसदमा निर्णायक बन्छ। अघि नै मैले भने नि, उहाँहरू आग्लो जस्तो भएर आउनु भएको छ, आफै मुख्य हुने स्थिति छैन जेसुकै भए पनि। त्यस्तो अवस्थामा उहाँहरूको भूमिका उहाँले नै निर्धारण गर्ने। हजुर, पक्कै पनि यति बेला चाहिँ राजनैतिक विश्लेषक वरिष्ठ पत्रकार पुरुषोत्तम दाहालले भने जस्तै वामहरू बीचको एउटा चाहिँ मिलन फेरि सम्भव छ र उनीहरू सरकारको नेतृत्व गर्न सक्ने खालको अवस्था पनि आउन सक्छ। तर त्यो बाहेक अर्को विकल्प भनेको नेपाली काङ्ग्रेस र एमाले बीच पनि सत्ता सहकार्य हुन सक्छ, या त उनीहरूको गठबन्धन बन्दै सरकारमा जान सक्ने खालको अवस्था पनि आउन सक्छ है भनेर उनीहरू विश्लेषण गरिरहेका छन्। तर यति बेला जुन हिसाबले विगतमा चाहिँ नेकपा एमाले र माओवादी केन्द्र बीचको तिक्तता थियो, उनीहरू बीचको एउटा मनमुटावको अवस्था थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेलाई यही निर्वाचनबाट पत्ता साफ बनाउनुपर्छ भन्दै जुन हिसाबले चाहिँ सार्वजनिक रूपमै अभिव्यक्ति दिइरहेका थिए, र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि माओवादी केन्द्र एउटा गुट मात्रै भएको भन्ने खालका अभिव्यक्ति दिइरहेका थिए। यी तिक्तताका बीचमा उनीहरूको मिलन सम्भव छ त भन्ने एउटा प्रश्न पनि यति बेला आउँछ, किनकि अहिले जुन हिसाबले उनीहरूको मत परिणाम सार्वजनिक भएको छ, विगतमा 36 सिट प्रत्यक्षमा जितेको माओवादी केन्द्र अहिले चाहिँ 19-20 सिटमा खुम्चिन सक्ने खालको, या त 15 सिटमै खुम्चिन सक्ने खालको अवस्था देखिएको छ। समानुपातिकमा ऊ चौथो शक्ति बनेको छ। यी मत परिणाम र विगतको प्रत्यक्ष सिटभन्दा अहिले झन्डै आधा घटाएको नेकपा एमालेको अवस्था पनि उस्तै छ। उसले पनि अब कुनै न कुनै दलसँग तालमेल गरेको खण्डमा मात्रै सरकारमा जान सक्ने खालको अवस्था छ। यसर्थ अब यी दुई शक्तिहरू अहिले ओलीले प्रचण्डलाई फोन बजाउनुको उद्देश्य के हुन सक्छ, या त उनीहरू बीच अब फेरि तालमेल एकताको सम्भावना कति नजिकबाट निहाल्न सकिन्छ, यस विषयमा थप कुराकानी गर्नका लागि यति बेला चाहिँ हामीले राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटरलाई प्रत्यक्ष टेलिफोन लाइनमा बोलाएका छौँ। सर, स्वागत छ, नमस्कार यहाँलाई। धन्यवाद। अब अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई फेरि मिल्ने प्रस्ताव सहित फोनमा चाहिँ घन्टी बजाएको भन्ने खालको एउटा विशेष सार्वजनिक भएको छ। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? उनीहरू बीचको एकता फेरि सम्भव हुन सक्छ अहिलेको मत परिणामले? हजुर, सुन्दै हुनुहुन्छ? हामीले यति बेला राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटरलाई सम्पर्क गरिरहेका छौँ। हामीले राजनैतिक विश्लेषक नरेन्द्र जङ पिटरसँग अबको सत्ता समीकरण ओली प्रचण्डको मिलनबारे थप कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीले उहाँसँग टेलिफोन सम्पर्क गरेका छौँ र केही खराबीका कारणले गर्दाखेरि उहाँसँग कुराकानी हुन सकिरहेको छैन। दर्शकवृन्द, अहिले जुन खालको एउटा आम चासो र चिन्ताको विषय बनेको छ, ओली प्रचण्डहरू फेरि एक ठाउँमा उभिएर
सरकार बनाउन सक्ने खालको अवस्था रहन्छ त त्यो कति नजिकबाट निहाल्न सकिन्छ या त एमाले कङ्ग्रेस नै मिलेर सरकार बनाउन सक्ने खालको अवस्था रहन्छ किनकि यति बेला चाहिँ जुन राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले अपेक्षाकृत भन्दा बाहिर गएर एउटा चाहिँ मत परिणाम ल्याएका छन् त्यो मतले ठुला पार्टीहरूलाई समेत सत्ता समीकरण गर्नका लागि निकै धौधौ पर्ने अवस्था चाहिँ देखाइदिएको छ। यो अवस्थामा चाहिँ उनीहरू बीचको तालमेल र मिलन कति सम्भव छ भन्ने विषयमा चाहिँ हामीले कुराकानी गर्न खोजिरहेका छौँ। दर्शकवृन्द यति बेला चाहिँ देशभरको मत परिणाम पनि सार्वजनिक भइरहेको छ। त्यो मत परिणामले पनि विभिन्न खालको सङ्केत गरिरहेको छ, विभिन्न अर्थमा त्यसलाई चाहिँ विश्लेषणहरू भइरहेका छन्। यति बेला चाहिँ फेरि हामीसँग चाहिँ राजनैतिक विश्लेषक नरेन्द्रजङ पिटर जोडिनु भएको छ। सर स्वागत, नमस्कार यहाँलाई। मेरो टेलिफोनको समस्याहरू भइरहेको हुँदा छोटोमा भन्न सक्छु राजनीतिमा यो हुन सक्ने अवस्था छ। बाध्यतात्मक निकासले एमाले र माओवादीको बीचमा एकता हुन सक्ने सम्भावना मैले देख्दछु। अहिले काङ्ग्रेससँग अब कसरी रहने त दुईटै वामपन्थी शक्तिलाई सडकमा छोड्नु पर्ने अवस्था पनि छैन। दुईटैलाई कसलाई लिने भने काङ्ग्रेसलाई बाध्यता छ भने ठुलो दलको सामनेमा रहेको नेकपा एमालेलाई धेरै जिम्मेवारीहरू छ। त्यसले गर्दाखेरि हिजोका तिक्तताहरू छोडिन सक्छन् र मिलाप हुन सक्ने धेरै सम्भावना हुन्छ। राजनीतिलाई हिजोको कुरालाई ख्याल नभइकन भोलिका कुरालाई याद हुन्छ, त्यसैले ख्याल गरिन्छ। त्यो सम्भावना मैले देख्दछु। त्यो चाहिँ जस्तो अब विगतको त्यो खालको एउटा चाहिँ उच्च लेभलको तिक्तता र मनमुटाप थियो, त्यो मनमुटापलाई पनि भुलेर उनीहरू चाहिँ एउटा सत्ता सहकार्यका लागि या त जुन खालको उनीहरू चाहिँ विगतमा अभिव्यक्तिहरू दिइरहेका थिए त्यसलाई पनि भुल्न सक्ने खालको अवस्था आउन सक्छ। अब किनकि अहिले चाहिँ जुन हिसाबले मत परिणामलाई हेर्दाखेरि माओवादी कसरी खुम्चिएको छ, एमालेको पनि अपेक्षाकृत मत आएको छैन। राजनीतिमा सबै किसिमका किताबमा लेखेका कुरा हुँदैनन्। हिजो टाउकाका मोल तोक्ने र टाउकाका युद्ध गर्ने दुईटैको बीचमा जसरी देउवाजी र प्रचण्डजीको बीचमा सहकार्य र गठबन्धन भएको छ त्यहाँभन्दा त कमजोरै त छ हिजोकै दिन। अब जबकि बाहिर रहिसकेपछि तिक्तताका साथमा कुराहरू हुन्छन्, राजनीतिमा आग्रह पनि हुन्छन्, कार्यकर्तालाई उत्तेजना र आवेगमा ल्याएर सक्रिय बनाउनु पर्ने बाध्यता पनि प्रचण्डजी र ओलीजीमा रहेका छन्। त्यसले गर्दाखेरि यो असम्भव होला भन्न सक्ने स्थिति छैन। अहङ्कारका सिंह दुईटैका भत्केका छन्, कुद्केका छन् र भाँचिएका छन्। अब स्थितिमा यो सम्भावना नहोला भनेर मैले भन्न सक्दिनँ। अब त्यसो भए जस्तो ओली प्रचण्ड मिल्ने सम्भावना त एउटा विकल्पका रूपमा रह्यो र त्यो सम्भावना नजिक पनि होला, तर अहिले चाहिँ ओली प्रचण्ड यदि नमिलेको खण्डमा फेरि चाहिँ सरकारमा जानका लागि एमाले र कङ्ग्रेस बीच पनि एउटा चाहिँ समीकरणको सम्भावना छ। उनीहरू पनि सत्ता सहकार्यसम्मका लागि एउटा तालमेल वा त गठबन्धन गर्न सक्छन् भन्ने खालको बुझाइ पनि यति बेला आम रूपमा चाहिँ उठेको छ, एउटा बहसको विषय बनेको छ। तपाईँ चाहिँ त्यो सम्भावनालाई कति यो पहिलो र दोस्रो पार्टी बीचमा मिल्न सक्ने सम्भावना मैले कम देखेको छु। त्यसले गर्दाखेरि काङ्ग्रेससँग चाहिँ अहिले स्वतन्त्रमा आएका अरू सबैलाई पनि लिएर जाने अथवा अन्य जसपा लगायतका अन्य शक्तिलाई लिएर जानलाई उहाँहरूसँग लोकतान्त्रिक शक्ति भनेर लिएर जान सक्ने अभ्यास हुन सक्छ भने वाम एकताको नाराबाट एमाले र काङ्ग्रेसको मिलाप हुन सक्दछ। अहिलेको राजनीतिमा धेरै कुरा ओलीजीका पनि किचन क्याबिनेटका धेरै मान्छेहरूको पराजयले गर्दाखेरि उहाँले नयाँ तरिकाले सोच्न बाध्य हुनुहुन्छ। सरले कुरा उठाइहाल्नुभयो जस्तो नेकपा एमाले भित्र त्यो एक खालको हेभी वेटको पहिचान बनाएका नेताहरू नै पराजित हुने खालको अवस्था आएको छ। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? जस्तो होइन, यसले गर्दाखेरि राजनीतिलाई आग्रहका साथमा लानु हुँदैन, दायित्वको साथमा लानु पर्दछ। आवेग र उत्तेजनाका साथमा जानु हुँदैन भनेर बालकोटलाई गम्भीर तरिकाले अध्ययन गर्नलाई बाध्य गराएको छ र कार्यकर्ताहरूको र वास्तविक शुभचिन्तक एमाले पनि बालकोटमाथि दबाव आएको छ। यस्तो आन्दोलन र परिवर्तनको नेतृत्व गरेर आउने सक्ने माओवादीलाई किन किसिमको पार्टी फुट्यो र अहिले नयाँ तरिकाले कसरी नेतृत्व गरेर जान सक्ने भन्ने खुमलटारलाई अर्को किसिमको दबाव आएको छ। यो नेताहरूका हुकुममा मात्रै पार्टी चल्दैनन् भन्ने किसिमको नयाँ सन्देशहरू यो चुनावले दिएको छ। नयाँ शक्तिहरूको उदय यो स्वाभाविक थियो कि
कतैबाट प्रायोजित थियो भनेर नेपाली राजनीतिमा मन्थनको काल सुरु भएको हुँदा भनेपछि दुवै पार्टीका अध्यक्षलाई यति बेला चाहिँ यो मत परिणामले चेत खुलाएको छ भनेपछि दुवै पार्टीका अध्यक्षलाई अब चाहिँ यो मत परिणामले एक हिसाबले चेत खुलाएको छ। तीनटै अध्यक्षलाई अहिले आएको छ। एमालेका काङ्ग्रेसका बीचमा नयाँ नेतृत्वको चयन गर्नुपर्छ भने युवाहरूले आवाज आएको छ भने बालकोटलाई आफ्ना अत्यन्तै शुभचिन्तक र वैशाखी रहेका नेताहरूको पराजयले तीर मिलाइरहेको छ। त्यस्तै तरिकाले खुमलटारलाई पनि एउटा नयाँ तरिकाले सोच्नलाई बाध्यता गरेको छ। शक्तिको खुम्चिनु परिवर्तित सन्दर्भमा यी तीनटै शक्तिलाई नयाँ तरिकाले सोच्न बाध्य भएको छ। किन नयाँ शक्तिहरू सडकमा एउटा हिजोसम्म नभएका पार्टीहरू किन यस्तो तरिकाले उदय भए, चाहे थारुवानमा होस्, चाहे घन्टीको विकास होस्, चाहे अरू पार्टीको विकास होस्, सीके राउतको विकास होस्, उपेन्द्र यादवजीको पराजयलाई पनि एउटा नयाँ तरिकाले नेपाली राजनीतिक अध्येताहरूले विश्लेषणहरू गरिरहेका छन्। यस्तो बेलामा मूल तीनवटा पार्टीले नयाँ तरिकाले कसरी जाने, आवेगलाई विवेकमा कसरी फेर्ने, आग्रह र अविश्वास जनताका बीचमा पैदा भएको छ, त्यसलाई कसरी विश्वासमा फेर्ने भन्ने किसिमका चुनौती भएका छन्। त्यसले गर्दाखेरि एक्लै बसेर नेताहरू देउबाजी, ओलीजी र प्रचण्डजीले अरूको सहायता नभइकन एक्लै बसेर निर्मम आत्मसमीक्षा गरिरहेका होलान् यो बेलामा। यसले नयाँ किसिमका विषयमा उहाँहरूले अभ्यास पनि गरिरहनु भएको होला भन्ने मलाई लाग्छ। विगतमा एक हिसाबले सत्तादेखि संसदसम्म राजनैतिक रजगत चलाउँदै आएका पार्टीहरूलाई जुन हिसाबले अहिले चाहिँ स्वतन्त्र पार्टीको उदय र राप्रपाको वर्चस्व पनि अलिकति बढेको जस्तो देखियो। अब उनीहरूलाई सबक सिकाउनका लागि या त उनीहरू आफू को हुन् भन्ने चाहिँ एउटा धरातल देखाउनका लागि यी पार्टीहरूको उदय नै एउटा चाहिँ झापट बन्यो होइन त? यो अर्थमा पनि हेर्न सकिन्छ। होइन, यो 62-63 को आन्दोलनको मर्म, उद्देश्य र सन्देशलाई महत्त्वपूर्ण नेतृत्वहरूले गर्न सकेनन्, कुनै पार्टीले गर्न सकेनन्। सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा फेरियो। थोरै सिन्डिकेटले मात्रै राज्य सञ्चालन गर्यो र राज्य चाहिँ कमसेकम एउटा नयाँ सिद्धान्तको आधारमा भन्दा पनि भ्रष्टतन्त्रले गरेको विषयमा सबैलाई अनुभूति भयो। राज्यका तीनटै यन्त्रहरू भ्रष्टतामा गएको भन्ने किसिमको अनुभूति भयो। न्यायालय होस् या त अन्य शक्तिहरू पनि संसददेखि लिएर कार्यकारिणी शक्तिहरू पनि महत्त्व नभएको किसिमको बीचमा रहेर देशबाट प्रवासमा रहेका अनेकौं नेपालीहरूले पनि यसलाई अनुभूति गरेपछि नयाँ विकल्प खोज्नको रूपमा त नयाँ शक्तिको खोजिता गर्यो। नयाँ शक्तिसँग न सोच छ, न विचार छ, न योजना छ, न मार्गचित्र छ, न चाहिँ कुनै एउटा दृष्टिकोण छ। त्यसपछि हुलुक्कै त आग्रह र अविश्वासको कारणले त विकास भयो। त्यो एउटा भेल हो। त्यो भेललाई चाहिँ कसरी चाहिँ उ लिएर जाने भनेर त्यसले सकारात्मक पनि चिन्तन दियो। परिवारवादमा फसेको राजनीतिलाई पनि नयाँ तरिकाले सोच्न भयो। धेरै परिवारका मान्छेहरू पनि अहिले पराजित भएका छन्। हेर्नुहोस्, अब भनेपछि यी दलहरूमाथि चाहिँ शङ्काको सुविधा चाहिँ कति रहन्छ? जस्तो तपाईँले पनि अघि भन्नुभयो, जस्तो यी आफ्नै एजेन्डा भिजनसहित स्थापित हुन खोजिरहेका छन् कि या त त्यसरी चाहिँ स्थापना भएर आएका छन् कि यिनीहरूलाई चाहिँ कसैले प्रायोजित ढङ्गबाट परिचालित गरेको छ भन्ने अर्थमा पनि अहिले शङ्का आशंकाहरू भइरहेका छन्। उनीहरूमाथि त्यो शङ्का चाहिँ कति गर्न सकिन्छ? होइन, यो प्रतिक्रियाको र आवेगको, घृणाको, निराशाको प्रतिक्रिया हो। यो वितृष्णा भनेको पुराना दलहरूप्रतिको वितृष्णा अब राम्रै तरिकाले हामीले के बुझ्न सक्छौँ भने कुनै शक्तिले यहाँ खेलिरहेको छ त्यो त सोच्न सक्छौँ, तर यसको कारक पक्षहरू चाहिँ स्थापित शक्तिहरू नै असक्षम भइसकेपछि, नालायक भएपछि आएको उब्जेको एउटा प्रतिक्रिया हो। त्यो प्रतिक्रियाले सकारात्मक सन्देश के दियो भने कि नेपाली राजनैतिक पार्टीहरू संसदमा रहेका वा बाहिर रहेका शक्तिलाई पनि गम्भीर तरिकाले आत्मसमीक्षाको लागि बाध्यात्मक अवस्था चाहिँ सिर्जना गर्यो। हस् सर, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक नरेन्द्रजङ पिटर, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड बीचको तालमेल वा त एकता अब कति सम्भव छ, उनीहरू निर्वाचनपछि यो मत परिणाम आइसकेपछि कुन अवस्थाबाट अगाडि बढ्न सक्छन् भन्ने विषयमा चाहिँ हामीले उहाँको विचार लियौँ। अहिले जुन खालको एउटा चाहिँ संसदमा अङ्क गणित नै नपुग्ने खालको अवस्था बनेको छ, त्यसले चाहिँ भोलि सरकार निर्माणका बेला चाहिँ कस्तो खालको प्रभाव राख्न सक्छ भन्ने विषयमा चाहिँ हामीले उहाँसँग कुराकानी गरिरहेका छौँ, किनकि अहिले धेरै खालका चासो चिन्ता व्यक्त भइरहेका छन्। सरकार
सरकार र संसद चल्नका लागि अब अङ्कगणितमा खेल्नका लागि नयाँ पार्टीको उदय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका दलहरू चाहिँ अब त्यहाँ खेल्न सक्छन् भन्ने खालको एउटा चाहिँ मान्यता समेत देखिन थालेको छ। किनकि अहिले प्राप्त समानुपातिक मतका आधारमा हेर्ने हो भने नेकपा एकीकृत समाजवादी राष्ट्रिय दल बन्न सक्ने खालको सम्भावना निकै झिनो मात्रै रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका हकमा भने उसले यति बेला चाहिँ समानुपातिकमा तेस्रो ठुलो मत ल्याइरहेको छ। नेकपा एमाले, नेपाली कङ्ग्रेस र त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको मत छ भने चौथोमा माओवादी केन्द्र रहेको छ। यसले गर्दाखेरि पनि यति बेला चाहिँ निकै ठुलो डर त्रास देखिएको छ। कतै यी पार्टीहरू राष्ट्रिय दल बन्न नै चुक्ने अवस्था आउने त होइन भन्ने खालको अवस्था यति बेला देखिएको छ। म तपाईँलाई यति बेला चाहिँ समानुपातिक तर्फको मत परिणाम कस्तो छ त्यसको जानकारी गराउन गइरहेको छु। यति बेला चाहिँ नेकपा एमालेको 7,40,097 समानुपातिकमा मत झरेको छ भने नेपाली कङ्ग्रेसको 7,10,560 समानुपातिकको मत झरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 3,09,067 मत झरेको छ। यसै गरी नेकपा एकीकृत समाजवादीको 49,323 मत झरेको छ र माओवादी केन्द्रको 3,02,317 मत झरेको छ। यो चाहिँ समानुपातिक तर्फको हो। यति बेला चाहिँ यो हाराहारीकै चरणमा यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र रहेका छन्। उनीहरूको मत परिणाम अनुसार यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको यो परिणामले निकै परिवर्तनको या त राजनैतिक दलहरूको विकल्प पनि छ भनेर यति बेला चाहिँ देखाउन खोजिरहेको छ। यो मत परिणाम अनुसार अब चाहिँ कुन हिसाबले राजनैतिक कोर्स अगाडि बढ्छ भन्ने खालको एउटा कौतूहलता छ। संसदमा सरकार बन्नका लागि या त सत्ता समीकरणका लागि कुन पार्टी कुन तहको निर्णायक बन्छ र उसको अब बार्गेनिङ टुल्सका रूपमा प्रयोग हुन सक्ने सम्भावना कति छ भन्ने विषय समेत यति बेला चाहिँ निकै चासोका साथ हेरिएको छ। म कार्यक्रमको अन्तिमतिर तपाईँलाई फेरि अहिलेको ताजा मत परिणामबारे जानकारी गराउन गइरहेको छु। यति बेला चाहिँ रौतहटमा प्रभु शाह चौथो पटक विजय भएका छन्। रौतहटको निर्वाचन क्षेत्र नम्बर 3 मा स्वतन्त्र नेकपा एमालेबाट विद्रोह गर्दै प्रभु शाहले त्यहाँ उम्मेदवारी दिएका थिए। उनले चाहिँ यति बेला चाहिँ जित निकालेका छन्। अर्का स्वतन्त्र उम्मेदवार ओम प्रकाश जैसवाललाई 7,000 मतले पराजित गर्दै मतान्तरले पराजित गर्दै उनी चाहिँ त्यहाँबाट विजय भएका छन्। डोल्पामा नेकपा एसका धनबहादुर बुढा विजय भएका छन्। नेकपा एसका लागि यो निकै ठुलो चाहिँ शक्ति बन्न सक्छ। त्यहाँबाट चाहिँ उनी निर्वाचित भएका छन्। उनले 11,225 भोट ल्याएर चाहिँ जित निकालेका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका गणेश बहादुर शाहीले 5,498 मत मात्रै ल्याएका छन्। बुढा पूर्व पर्यटन राज्य मन्त्री समेत रहेका छन्। सर्लाही 4बाट भने स्वतन्त्र उम्मेदवार अमरेश सिंहले जित निकालेका छन्। त्यहाँ निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका नागेन्द्र कुमार रायलाई 1,765 मतान्तरले हराउँदै उनी निर्वाचित भएका हुन्। नेपाली कङ्ग्रेसका नेता अमरेश कुमार सिंह पार्टीबाट विद्रोह गर्दै स्वतन्त्र उम्मेदवारी हालेर नेपाली कङ्ग्रेसकै उम्मेदवारलाई पराजित गर्न सफल भएका छन्। सुर्खेत 1बाट भने नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का निर्वाचित भएका छन्। त्यहाँबाट उनी यति बेला 42,607 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका ध्रुव कुमार शाहीले 30,988 मत ल्याएका छन्। यो सुर्खेतको ताजा मत परिणाम रहेको छ। दर्शकवृन्द, यति बेला चाहिँ देशभरको अवस्था हेर्ने हो भने देशभरको मत परिणामलाई हेर्ने हो भने नेपाली कङ्ग्रेसले 35 ठाउँमा जित निकालेको छ। 19 ठाउँमा अग्रता कायम छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 22 ठाउँमा जित छ। 24 स्थानमा अग्रता कायम लिइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 9 ठाउँमा जित निकालेको छ। 8 स्थानमा अग्रता कायम छ। नेकपा एकीकृत समाजवादीले 9 स्थानमा जित निकालेको छ। 1 ठाउँमा अग्रता कायम छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 ठाउँमा जित निकालेको छ। 1 ठाउँमा अग्रता कायम छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा जित निकालेको छ। 2 स्थानमा अग्रता कायम छ। यो खालको अवस्था यति बेला चाहिँ रहेको छ। अब जसपाले 2 ठाउँमा जित निकालेको छ। 4 स्थानमा अग्रता छ। लोकतान्त्रिक समाजवादी पार्टीले 2 ठाउँमा जित निकालेको छ। 2 ठाउँमा अग्रता कायम छ। नागरिक उन्मुक्ति पार्टीले 2 ठाउँमा जित निकालेको छ। 1 ठाउँमा
अग्रता छ। यो खालको अवस्था छ। प्रदेश सभातर्फ भने 73 ठाउँमा नेपाली कांग्रेसले जित निकालेको छ, 33 ठाउँमा अग्रता छ। नेकपा एमाले 56 ठाउँमा जित निकालेको छ, 32 स्थानमा उसको अग्रता रहेको छ। माओवादी केन्द्रले भने 35 स्थानमा जित निकालेको छ, 16 ठाउँमा उसको अग्रता छ। लोकतान्त्रिक समाजवादी पार्टीको 7 स्थानमा जित निकालेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 6 स्थानमा जित निकालेको छ। जनमत पार्टीले 6 स्थानमा जित निकालेको छ। जनता समाजवादी पार्टी जसपाले 5 स्थानमा जित निकालेको छ। यो खालको अवस्था यति बेला चाहिँ ठुलादेखि साना दलसम्मको अवस्था यस्तो रहेको छ। अहिले मैले ताजा मत परिणामबारे तपाईँलाई जानकारी गराएको छु। यो खालको अवस्थाका बीचमा अहिले सत्ता गठबन्धन र एमाले नेतृत्वको तालमेल बीचको रोचक प्रतिस्पर्धा भइरहेको छ। अब नेपाली कांग्रेस मुलुकको प्रमुख दल बन्नका लागि लगभग परिपक्व वातावरण बनिरहेको छ भने नेकपा एमाले दोस्रोका लागि यति बेला चाहिँ प्रतिस्पर्धामा छ, या त उसले सम्भवतः पहिलो त्यो नभए दोस्रोका लागि भए पनि आफूलाई चित्त बुझाउने खालको अवस्था यति बेला देखिरहेको छ। देशभरको मत परिणामले निकै एउटा चाखलाग्दो अवस्था बनाएको छ, किनकि ठुला दलका ठुला नेताहरू नै यो निर्वाचनबाट धेरै पराजित भएका छन्। स्वतन्त्रहरूको उदय भएको छ, जनताको चेतनाको स्तर बढेको छ, उनीहरूले हराउनु पर्ने उम्मेदवारलाई हराएको र जिताउनु पर्नेलाई जिताएको भन्ने खालको विश्लेषण समेत भइरहेका छन्। यसले एउटा सार्थक सन्देश समेत दिएको छ। हामीले तपाईको बीचमा रहेर मत परिणामको अवस्थाका बारेमा जानकारी दियौँ। सँगसँगै अब ओली प्रचण्ड मिल्ने सम्भावना कति छ, सरकार फेरबदल या त सरकारबारे समीकरण बन्न सक्ने सम्भावना कति छ, रवि लामिछानेको उल्लासपूर्ण अवस्था कस्तो रह्यो भन्ने विषयमा जानकारी गरायौँ। अहिलेका लागि भने हाम्रो यो निर्वाचन विशेष जनमत कार्यक्रमबाट हामी छुट्टिन्छौँ। नमस्कार।